हेलो एभ्रीवन, वेलकम टु नेपप अपडेट्स। आज पनि म नेपाली हिपहप कम्युनिटीको थुप्रै न्युजहरू लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी आजको फर्स्ट अपडेट रहेको छ अग्रिमको तर्फबाट। अग्रिमको न्यू सङ आउट भएको छ ड्रिलसिट। यदि तपाईँहरूलाई फुल सङ चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा। चुप्लाएर बस्त धेरै देखेँ तोरी फुचेहरू तर गर्न कसले के नै सक्छ मेरो ग्याङ हुन्छ जहिले मस्त बोली सुनि सबै शब्द। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ पक्कु पाण्डाको तर्फबाट। पक्कु पाण्डाले स्टेटस पोस्ट गर्नुभएको छ न्यू सङ कमिङ सुन। लेट्स सी पक्कु पाण्डाको न्यू सङ कहिलेसम्म ड्रप हुन्छ। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ मोक्ष्य ब्रिजी र द अन्डरटेकिङ जे जेको तर्फबाट। उहाँहरूको न्यू सङ आउट भएको छ स्लाटर। यदि तपाईँहरूलाई फुल सङ चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ स्याडी पोपटको तर्फबाट। स्याडी पोपटको न्यू सङ आउट भएको छ तिमीलाई र योसँग फिचरिङ हुनुहुन्छ रुथलेस। यदि तपाईँहरूलाई फुल सङ चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा। कथाको राजाको जस्तै भूमिका त्यसैले हर दिन हर रात तिम्रो यादमा डुबेर कोही पनि छैन म तिमी बिना छु एक्लै आँसुको वर्षासँग तिमीलाई सम्झि रोजिरा। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ बालेनको तर्फबाट। बालेनले आफ्नो अपकमिङ सङको अनाउन्स गर्नुभएको छ र यो सङमा हुनुहुन्छ बालेन, वियोमा, टु फिस्ट, डकैत र यो सङ रिलिज हुँदैछ यही हप्तामा। यदि तपाईँहरू टु फिस्ट र डकैतलाई चिन्नुहुन्न भने उहाँहरू इन्डियन ऱ्यापर हुनुहुन्छ। तपाईँहरू यो कोल्याबको लागि कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट गर्नुहोला। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ गोलीको तर्फबाट। गोलीको न्यू सङ आउट भएको छ हसलर। यदि तपाईँहरूलाई फुल सङ चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ स्पार्कको तर्फबाट। स्पार्कले स्टोरी पोस्ट गर्नुभएको छ द एल्बम इज एब्सोल्युट म्याड स्टफ एभ्रीबडी दिस इज हिमालयन ड्रिल फ्रम द एल्बम। लेट्स सी स्पार्कको एल्बम कहिलेसम्म ड्रप हुन्छ। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ सिम्फेमसको तर्फबाट। केही दिन अगाडि सिम्फेमसको दुईवटा सङ ड्रप भएको थियो 9 to 5 र जग्गा भन्ने, र जग्गा सङ चाहिँ अपलोड भएको केही टाइमपछि टेक डाउन गरिएको थियो। त्यो सङ किन डाउन गरेको भनेर सिम्फेमसले रिजन भन्नुभएको छ। यदि तपाईँहरूलाई पढ्नु मन छ भने भिडियोलाई पज गरेर पढ्नुहोला। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ नेप्लीको तर्फबाट। नेप्लीले स्लिम बसको लागि केही भर्सहरू आफ्नो युट्युब च्यानलमा अपलोड गर्नुभएको छ। सरकारको अर्को रूप सबले भन्छ नेप्ली आयो दुधबाद भन्ने फुच्चे लाइफमा आयो आफ्नो जात जनायो सबलाई सोधे तेरो बारे भन्छन् त्यसले जोतको गायो फोकटमा नाते फुच्चे नेप्लीसँग जुत्न आयो बागलुङको बाघ रे आम्मा मामा डर पो लाग्यो बच्चाले बच्चा पाए उठ्नी चार्या दुध पो आयो चुसेको आँपको खोया थोप्रा देख्दा दया लाग्छ नेप्लीले बार छाने फुच्चे अब घर भाग्त कुखुराले नुन खायो हिजो आज दिन नै खल्लो भाछ पोखराको जेम्सी दाई पक्क यसलाई बोक्सी लाछ नेप्लीले मन्त्र पढ्यो जाओस् यसको बोक्सी भाग्छ त्यसैले भाइ लाइभमा आएर क्लाउड चेज नगर त फोकटमा नभिड मैले तँसँग केही कुरा छैन त मेरो बारे नपढ मेरो बारे केही नबोल है त्यही त राम्रो हुन्छ जाओस् तँलाई यति मात्रै हो तँलाई धेरै काम छैन तँलाई रेकर्डिङ गरेर पैसा खर्च गरेर तेरो तँसँग डिस खेलेर काम छैन भाइ पैसा खर्च गर्न छैन टाइम पनि छैन तेरो बारेमा होइन त्यही हो यो त तँलाई अलिकति दिए म त तँलाई डोज दिए हो क्या हिजो बुकिस् नि होइन सुन यही सुनेर चित्त बुझा तँले डिस लेखे पनि केही हुँदैन आम डिस बाल छैन तेरो डिसको मतलबै दिन तँलाई यतिले पुग्छ है तँलाई धेर लेख्दिनँ। स्लिम बस र नेप्ली बिच के भएको थियो भनेर तपाईँहरूलाई थाहा छैन भने भट्टु डनको फेसबुक लाइभमा स्लिम बस र भट्टु डनले नेप्लीको बारेमा कुरा गर्नुभएको थियो। यदि तपाईँहरूलाई त्यो लाइभ हेर्नु मन छ भने भट्टु डनको फेसबुक एकाउन्टमा हेर्न सक्नुहुन्छ। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ साइकोको तर्फबाट। साइको आफ्नो युट्युब च्यानलमा लाइभ आउनुभएको थियो र त्यो लाइभमा उहाँले थुप्रै टपिकको बारेमा कुरा गर्नुभएको छ। मैले तपाईँहरूलाई प्रिभियस भिडियोमा बताएको थिएँ साइकोको न्यू सङ आउट भएको थियो र त्यो सङमा थुप्रै सब्लिमिनल सर्ट्सहरू थियो। साइकोले आफ्नो लाइभमा त्यो सङको बारेमा पनि कुरा गर्नुभएको छ। त्यसै गरी डङ इज र नेस्टी बिच भएको बिफको बारेमा पनि कुरा गर्नुभएको छ र इजको बारेमा पनि कुरा गर्नुभएको छ। तपाईँहरू आफै हेर्न सक्नुहुन्छ साइकोको लाइभको क्लिप। ए भाइ हिजो राजा मैले त्यो झन् अलिकति हल्कै त्यही थियो अनि त्यही फाल्दैको अरूतिर फाल्यो नि केटाहरू फेरि पर्सनल लिन थाल्छन् है सबजना पर्सनल लिएँ नि मलाई त बाल भएन त्यही पनि किन त्यत्तिकै प्यार तिनीहरू दिनु भनेर केही भनि पो दिने त्यही भएर त्यो चाहिँ फालिदिइहाल्यो त घरबाट अब स्टुडियो गरेर रेकर्ड गर्ने टाइम त्यति भएन सबको लागि हो भाइ त्यो यसको लागि भनेरै छैन भाइ त्यहाँ जग्गा ककसको लागि छ सबको लागि छ त्यो यसलाई पर्सनली सबनिमल भनेरै त्यही भएर सबनिमल भन्यो क्या म
बुझ्यौ भिटनको बारेमा केही जाओस् भने भाइ हो भाइ के भन्नु त्यसलाई अब बुद्धि सपारोस् अरू त के भन्नु र मैले है त्यसलाई बुद्धि सपारोस् त्यो डिचिज होइन मैले सपनीमा हाने कोही मुनाले हाने पो हान्ने त रहेछ मजा आउँछ नि यार एक्लै बोला बोलाउनु जस्तो हुन्छ त्यहाँ जतिखेर अस्ति भर्खर त्यो कुरा कोही मुलाले हाने पो फर्काउनु रमाइलो त सेसँग त त्यस्तो निकाले छैन भाइ अब यस्तो हो के हो भने यो मुला म हुन्जेल चाहिँ त्यो दायाँ बायाँ धाकिदिन चाहिँ म दिन्न है कसैलाई माया दिने कोही मन पर्दैन भाइ दुइटैमा कोही मन पर्दैन भने म त त्यो मुला त्यो म हुन्जेल चाहिँ म त धाकिदिन दिन्न ज्याँठा त्यो घरि मुनि कोही मैले मैले डिसभित्र आएँ भन्ने कोही मैले बार ल्याएँ भन्ने कोही मैले के यत्र गर्छस् फलो गरे भन्न सिधै त्यो मुला यताउति त गफ दिने हिँड्नु मुला अरू अरूको कल्चर फलो गरेर आएको छौँ हिपहप भन्ने कुरा अब यहाँ र माया छैन मैले चिराएर उसले चिरायो के चिरायो तिमीहरूले केही चिरा छैन भन्दै तिमीहरूको ड्राइभरले कोही मुलाले केही चिराएन अर्काको कल्चर लिएर आएको छ अब डिस गाना छिरायो मैले यो छिरायो केही छिराएन कोही माइकेलाले केही छिराएन अर्काले गरेको फलो गरे भन्न पहिला सिक अनि मुला रियल हो भन्दै हिँड्छौ तिमीहरू यो ऱ्यापर हो रियल हो भन्दै हिँड्छौ मुला अर्काको कल्चर कपी गरेर फलो गरे भन्नु नसक्नेले अनि के को रियल हो भन्ने हो के त्यो मुलाई त्यो इज भाइले त्यो अहिलेसम्म यमबुद्ध नमरे भए त्यसले अहिलेसम्म यमबुद्धलाई डिज हान्दै बस्थ्यो यमबुद्ध बित्यो अब त्यसले यमबुद्धलाई डिज हान्यो भने दुनियाँले त्यसलाई गाली गर्छ भने थाहा छ त्यही भएर रेस्पेक्ट गर्यो भनेर फेक रेस्पेक्ट देखाएको हो कि क्लियर कुरा हो भाइ अब यो मलाई सागरे अहिले अब नभनौँ त्यस्तो नहोस् होइन अब यो सागरेलाई त्यसले डिज हान अब त्यो सागरे मऱ्यो भने त्यसले भोलिदेखि सागरेलाई रेस्पेक्ट गर्न थाल्छ हो त्यही हो अरू केही नै होइन त्यो जसरी भने नि मैले के अरे त्यो मुला अब वीरेन्द्र राजाको हत्याकाण्ड भएपछि रात रन्त आफै गयो कोही मुलाले हटाएन भने जस्तै हो भाइ अब यो लकडाउन सकिन साथै गानाहरू म फालिदिन थाल्छु मेरो छ अर्को नि है लकडाउन सकिन साथै म गाना साना फालिदिन थाल्छु मेरो पहिल्यैदेखिको छ अब यसपछि चाहिँ बाल्यकालमा सोल्टाको गाला भन्ने पनि सबनिमले छ है त्यो चाहिँ जमानामा लेख्यो त्यसमा साकारलाई छ बालेन लौरेलाई सबनिमलहरू छ के हो त्यो फालिदिन्छु लौरे दाईलाई केही भन्नु पऱ्यो लौरे अब धेरै ट्रेनिङ सेसनमा अड्क्यो युद्ध भूमिमा झर राजा भन्ने हो अब अर्कै होइन ट्रेनिङ पुग्यो अब लौरेको ट्रेनिङ दिनु पुगिसक्यो लौरेलाई अब युद्धमा झर भन तिमीहरू चाहिँ मलाई कहाँ भनेर रटटटटटटट चाहिएन ग्रेनेड बोकेर आएन युद्धमा झर भन लौरेलाई मलाई यो अहिलेको डिस चलिरहेछ नि बिफ चलिरहेछ यहाँ मान्छेहरूको त्यसमा एउटा कुरा के चाहिँ चित्त बुझेन भने एउटा मान्छेलाई पेलियो क्या सबले एउटा मान्छेलाई पेलियो क्या त्यस्तो हुनु भएन डङ एन्ड नेस्टी दुइटै मनपर्छ भाइ दुइटै के अरे नेस्टीको अलिकति बानी चाहिँ मन पर्दैन मलाई ऱ्याप त नेस्टीको पनि राम्रै छ आज मसँग न्युज यति नै थियो आई होप तपाईँहरूलाई भिडियो मन पऱ्यो होला भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला यदि तपाईँ नेपाली हिपहप कम्युनिटीमा के भइरहेको छ भनेर अपडेटेड रहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला